एक्लै महिला जिउँदाखेरिको आदेश अनि सम्मान चाहिँ कस्तो हुँदछ भन्दाखेरि हर चिजमा थकेर अनि फेरि चाहिँ अनि जति गरे पनि गर्न नसकिने, जति राम्रो गरे पनि नराम्रो हुने, सासूसँग पनि त्यस्तै, देउरानीसँग त्यस्तै, जेठीसँग जेठानीसँग त्यस्तै हुन्छ नि त। अनि कन्फ्लिक्ट भइहाल्छ के यस्तै कि अब मैले चाहिँ मेरो चाहिँ यस्तो यो घरमा चाहिँ आधार छैन, मैले कसरीकन बुझ्नुपर्छ, मैले कसरीकन हिँड्नुपर्ने, मेरो नानी बाबुलाई चाहिँ कसरीकन मैले अगाडि बढाउनु पर्छ, यिनीहरूको जवाब सुनेर मैले कहाँ जानुपर्छ, के गर्नुपर्छ भनेर सबै चिज लिएर बल्ल गएर चाहिँ ऊ आइमाईले के गर्छ भन्दाखेरि घरबाट बाहिर कदम उठाउँछ। कदम उठाउँदाखेरि के हुन्छ भने कसैले के भन्ने हो कि भन्ने पनि डर हुन्छ। कोही के भन्छ कि मलाई अलिकति मेरो इज्जत माथि कहीँ तलमाथि दाग लाग्छ कि भन्ने पनि हुन्छ हो। किनकि अब त्यो पछि चाहिँ के भन्दा कदम सार्दा नै मैले कसरीकन हिँड्नु, कसरी बोल्नु, कसरीकन हाँस्ने हो, कोसँग बोलेर के हुन्छ, कोसँग बोल्दाखेरि नि कस्तो हुन्छ भनेर कन्फ्लिक्ट भएर नि फेरि त्यो महिलाले के गर्छ भन्दाखेरि नि आफ्नो कदम अगाडि बढाउँदै अनि बच्चाहरूलाई पनि हुर्काउँदै गएको हुन्छ। अनि गाउँको मान्छेले, अरू मान्छेले, घरको मान्छेले पनि ए त्यो आइमाई यस्तो हो, त्यो माइमाई उसमा, तर उसलाई केही फरक पर्दैन, जति जे भन्यो भने फरक पर्दैन। अनि एउटा कुरा यो हो कि सबै मान्छेले घृणा गर्दाखेरि पनि उसले चाहिँ आफ्नो मन, आफ्नो सचित एकदमै सच्चा अनि आफ्नो इमान्दारी भनेको चाहिँ एकदमै सचितमा राखेको हुन्छ। अनि उसले चाहिँ दायाँ बायाँ गरेको हुँदैन। अनि हाँसिलो मुहार किन छ, त्यो हाँसिलो मुहारभित्रमा के राज छ भनेर दुनियाँले थाहा पाएको हुँदैन नि त, के हो। अनि अर्को मान्छेले के भन्छ भने यो मान्छे एक्लै बसिराखेको छ, अलिकति योसँग हल्का कुरा